मेगाहर्ट्ज। रेडियो गौरव 97 मेगाहर्ट्ज। It's news time. The news time is sponsored by Namabuddha Secondary Boarding School, Dulikhel 12, Sangkhu Ite, अरुणोदय बोर्डिङ स्कुल पनौती 4 काभ्रे। नमस्कार, रेडियो गौरव 97 मेगाहर्ट्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्ट्जबाट एकसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको खबरमा तपाईंलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली बीच भेटवार्ता। राष्ट्रपति भण्डारीले राष्ट्रिय सभामा सम्बोधन गर्ने। भोलि बस्ने केन्द्रीय कमिटिको बैठकका लागि माधव नेपाल र झलनाथ खनाललाई पनि एमालेको निम्ता। विपदको क्षतिको विवरण 3 दिनभित्र पेश गर्न उप प्रधानमन्त्री पौडेलको निर्देशन। तयारी नपुगेको भन्दै कांग्रेस पदाधिकारी बैठक स्थगित। भोलि हुने भनिएको रामचन्द्र पौडेल सहित नेता त्रयको टोखा भेला पनि नहुने। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पूरा। समाजवादले मात्र चीनलाई बचाउन सक्ने चिनिया राष्ट्रपति सीको भनाई। र राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण आगामी मंगलबारबाट सुरु हुने। होटल दीपश्री प्राइवेट लिमिटेड, सिनामंगल 9, काठमाडौँ। Our facilities: attractive room, attached bath with hot and cold water, AC rooms, restaurant facilities, packing facility, free Wi-Fi zone, seminar hall, free pickup, drop facility, and 24 hours room service. Telephone number 014587 739, 014572 2435. मोबाइल 9851072562, 9849469968. Email info@hoteldeepsri.com.np. Website www.hoteldeepsri.com.np. अब खबर विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। आज दिउँसो ओली र भण्डारी बीच शीतल निवासमा 1 घण्टा 40 मिनट छलफल भएको हो। यसैबीच राष्ट्रपति भण्डारीले अनपेक्षित रूपमा राष्ट्रिय सभामा सम्बोधनको इच्छा व्यक्त गरेका छन्। राष्ट्रिय सभाको 8औं अधिवेशन अहिले केही बेरमा शुरू हुँदैछ। राष्ट्रिय सभाको यो अधिवेशनको सुरुतिर राष्ट्रपतिले सम्बोधनको इच्छा व्यक्त गरेकी हुन्। आउँदो आइतबार वा सोमबार राष्ट्रिय सभाको बैठकमा राष्ट्रपतिले सम्बोधन गर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी दिएका छन्। राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समितिको आजको बैठकमा अध्यक्ष तिमल सिन्हाले राष्ट्रिय सभाको बैठकलाई राष्ट्रपतिले सम्बोधन गर्न चाहेको जानकारी गराएका हुन्। सदनको संयुक्त अधिवेशन आह्वान गर्ने र सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बाहेक अरू बेला राष्ट्रपतिले संसदमा यसरी उपस्थित हुने परम्परा नरहेको संसद सचिवालयका कर्मचारीहरूको भनाइ छ। तर संविधानको धारा 95 को उपधारा 1 मा चाहेको अवस्थामा राष्ट्रपतिले राष्ट्रिय सभा बैठकमा सम्बोधन गर्न सक्ने व्यवस्था रहेको छ। नेकपा एमाले भोलि बस्ने केन्द्रीय कमिटिको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाललाई पनि निम्ता पठाएको छ। सबै केन्द्रीय सदस्यहरूलाई इमेल मार्फत बैठकको निम्तो पठाएको र नेपाल खनाल सहित केही वरिष्ठ नेताहरूलाई इमेल, म्यासेज र फोन मार्फत निम्तो गरिएको पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। 10औं महाधिवेशन आयोजक कमिटी भंग गरेर हिजो 2075 सालको जेठ 2 गतेकै कमिटी बेउत्याउने निर्णय गरेको एमाले 8 जना स्थायी कमिटी सदस्य पनि थप गरेको छ। तर माधव नेपाल, झलनाथ खनाल पक्षले आफूहरूलाई अल्मलाउन ओलीले जेठ 2 मा फर्के जस्तो नाटक गरेको र ठ्याक्कै पुरानो कमिटी बेउताउन आलटाल गरिरहेको जनाएको छ।
उपप्रधानमन्त्री तथा गृहमन्त्री विष्णु पौडेलले प्राकृतिक विपदको क्षतिको विवरण र पुनर्निर्माण कार्ययोजना पेश गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। विपद व्यवस्थापन सम्बन्धी आज आयोजित समन्वयात्मक बैठकमा गृहमन्त्री पौडेलले सम्बन्धित मन्त्रालयका सचिव र सरकारवालाहरूलाई क्षतिको विवरण तयार गरी कसरी पुनर्निर्माण गर्न सकिन्छ भन्नेबारे कार्ययोजना 3 दिनभित्र पेश गर्न निर्देशन दिएका हुन्। बैठकमा मन्त्री पौडेलले विपद प्रभावित क्षेत्रमा चाँडोभन्दा चाँडो राहत उपलब्ध गराउनुपर्ने, सड़क अवरुद्ध हुन नदिने र अत्यावश्यक संरचना पुनर्निर्माण गर्न समेत निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले जानकारी दिएका छन्। बैठकमा संघीय मामिला, खानेपानी, शहरी विकास, भौतिक पूर्वाधार, अर्थ मन्त्रालय लगायत सम्बन्धित मन्त्रालयका सचिवहरू र सुरक्षा निकायका प्रमुखहरूको उपस्थित रहेको थियो। पूर्व महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा र विघटन सम्बन्धी रिट निवेदनमा राष्ट्रपतिका नाममा परमादेश जारी हुन नसक्ने तर्क गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस गर्ने क्रममा उनले रिट निवेदकको माग बमोजिम राष्ट्रपतिका नाममा अदालत परमादेश जारी गर्न नमिल्ने तर्क गरेका हुन्। पूर्व महान्यायाधिवक्ता खरेलको बहस सकिएको छ। अहिले प्रधानमन्त्री ओलीकै तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोले बहस गरेका छन्। अहिले बहस चलिरहेको छ। नेपाली कांग्रेसको आज बस्ने भनिएको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक स्थगित भएको छ। क्रियाशील सदस्यता वितरणको मापदण्ड लगायतका विषयमा छलफलका लागि आज दिउँसो 2 बजे बस्ने गरी बैठक बोलाइएको थियो। नेताहरूको व्यस्तताका कारण बैठक भोलि दिउँसो 2 बजे बस्ने गरी स्थगित गरिएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। अहिले कांग्रेसमा क्रियाशील सदस्यता छानबिन मापदण्डको विषयमा विवाद देखिएको छ। क्रियाशील सदस्य उप परेको उजुरी उप अन्तिम निर्णय गरी क्रियाशील सदस्यहरूको नयाँ र नवीकरणको सूची असार 10 गतेसम्म सभापतिलाई पेश गर्ने महाधिवेशनको कार्यतालिका रहेको छ। केन्द्रीय सदस्य रमेश लेखक नेतृत्वको समितिले क्रियाशील सदस्यको सूचीको छानबिन गरिरहेको छ। सूचीमा सभापतिले हस्ताक्षर गरी निर्वाचन समितिलाई बुझाउने अवधि असार 30 गतेसम्म तोकिएको छ। कांग्रेसको 14औं महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म हुँदैछ। महाधिवेशन मिति आउन 2 महिना मात्र बाँकी रहेको समयमा कांग्रेसले क्रियाशील सदस्यताको विवाद टुङ्ग्याउन सकेको छैन। कांग्रेसको गाउँ नगर ओडा अधिवेशन साउनको 12 गतेदेखि शुरू हुँदैछ। यता वरिष्ठ नेता रामचन्द्र पौडेलले आपत्ति जनाएपछि भोलि हुने भनिएको नेतात्रय को टोखा भेला स्थगित भएको छ। उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर सुशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाश मान सिंहले आज भोलि महाधिवेशनबारे छलफल गर्ने भन्दै केन्द्रीय सदस्यहरूको भेला आह्वान गरेका थिए। टोखामा हुने भनिएको भेला पौडेलले असन्तुष्टि जनाएपछि स्थगित भएको हो। महामन्त्री कोइराला निवास महाराजगंजमा हिजो साँझ बसेको बैठकमा पौडेलले भेलाको उद्देश्य के हो भन्ने बारे प्रश्न गरेका थिए। विपक्षी 5 दलको गठबन्धन निकट विद्यार्थी संगठनहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्री मिलेर प्रतिनिधि सभा विघटन गर्ने प्रतिगामी कदम चालेको भन्दै विद्यार्थी संगठनहरू यति बेला सड़क प्रदर्शनमा उत्रिएका छन्। आन्दोलनको कार्यक्रम अनुरूप उनीहरूले देशभर राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गर्नुका साथै विरोध प्रदर्शन गरिरहेका छन्। आज काठमाडौँको प्रदर्शनी मार्गमा विद्यार्थीहरूले पुतला दहन गरेका हुन्। प्रदर्शनमा प्रहरीले हस्तक्षेप समेत गरेको थियो। स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकको 7औं शिखर सम्मेलन आजदेखि शुरू भएको छ। यस पटकको सम्मेलनको नारा जनस्वास्थ्य संकटको बेला अनुसन्धान नीति र कार्यान्वयनको लागि प्राण रहेको छ। भोलिसम्म चल्ने सम्मेलनमा जनस्वास्थ्यसँग सम्बन्धित विदेशी तथा स्वदेशी अनुसन्धानकर्ताले 47 वटा अनुसन्धानमूलक कार्यहरूको मौखिक प्रस्तुति दिँदैछन्। वैज्ञानिक शोधकर्ता, विश्वविद्यालयहरू, विद्यार्थी, बाह्य विकास साझेदारहरू, स्वास्थ्य विज्ञ, मेडिकल चिकित्सक लगायतको सहभागिता रहेको सम्मेलनमा 19 पोस्टर प्रस्तुति तथा 24 वटा आमन्त्रित प्रस्तुतिकरण रहने नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव
सचिव डाक्टर प्रदीप घिवालीले जानकारी दिएका छन्। सम्मेलनको पहिलो दिन आज कोभिड-19 जनस्वास्थ्य संकट, नसर्ने रोगहरू तथा स्वास्थ्य प्रणाली र नीति सम्बन्धी आमन्त्रित विज्ञहरू तथा प्रस्तुतकर्ताहरूको प्रस्तुति चलिरहेको छ। भोलि भने मातृ, नवजात शिशु, बाल स्वास्थ्य तथा ज्येष्ठ नागरिक स्वास्थ्य, कार्यान्वयनात्मक अनुसन्धान, संक्रामक रोगहरू, पोषण, मानसिक स्वास्थ्य, दुर्व्यसन, वातावरणीय स्वास्थ्य, औषधिजन्य र बायोमेडिकल अनुसन्धान लगायत विषयमा प्रस्तुतिकरण हुने परिषदले जनाएको छ। रेडियो गौरव 97 मेगाहर्ट्जको अपराह्न 4 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बस्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम। धुलीखेल इको रिसोर्ट, धुलीखेल काभ्रे, मिराबेल चोकको ठीक अपोजिट। यहाँ तपाईको अर्डर अनुसारको नेपाली खाना र खाजा सेटहरू पाइन्छ। पारिवारिक वातावरणमा विभिन्न प्रकारका स्वदेशी तथा विदेशी खाना र खाजा सेटहरू, लोकल भाले र ट्राउट माछा पनि पाइन्छ। गार्डन रेस्टुरेन्ट, इन्डोर रेस्टुरेन्ट, कन्फरेन्स, मिटिङ, सेमिनार, गोष्ठी, पिकनिकको लागि पनि हामीलाई सम्झनुहोस्। साथै व्यवस्थित र सफा कमन तथा डिलक्स रुमको पनि व्यवस्था रहेको छ। धुलीखेल इको रिसोर्ट, धुलीखेल काभ्रे, मिराबेल चोकको ठीक अपोजिट। सम्पर्क नम्बर 011490102 र 9865 554636। ओम सत्य साई स्टोन क्रसर उद्योग, रोसी साथ कटुन जेवेसी। निर्माण कार्यका लागि आवश्यक विभिन्न साइजका रोडा, चिप्स र डस्ट चाहिएमा हामीलाई सम्झनुहोस्। उचित मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रबन्ध निर्देशक निवेश लामा, प्रोप्राइटर कारसाङ लामा। सम्पर्क नम्बर 9841 803945 र 9818 9290 31। ओम सत्य साई स्टोन क्रसर उद्योग, रोसी साथ कटुन जेवेसी। विश्रामपछि अब बाँकी खबरहरू। बंगलादेशबाट खरिद गरिएको 45,000 मेट्रिक टन युरिया मल नेपाल आइपुगेको छ। सरकार बीच अर्थात G2G मार्फत रासायनिक मल खरिद सम्झौता अनुसार कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगंज, विराटनगर र भैरहवामा युरिया मल आइपुगेको हो। G2G सम्झौता अनुसार बंगलादेश सरकारले नेपाल सरकारलाई 50,000 मेट्रिक टन युरिया मल उपलब्ध गराउनेछ। ती मध्ये सम्झौता अनुसारको बाँकी 5 र थप 2 गरी 7,000 मेट्रिक टन मल एक हप्ताभित्रै लिमिटेडको प्रादेशिक कार्यालय वीरगंज, विराटनगर र भैरहवामा आइपुग्ने कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगंजका प्रबन्धक गोरखनाथ केसीले जानकारी दिएका छन्। यस वर्ष धान रोप्ने समयमा मलको अभाव नहुने उनको भनाइ छ। नेपाल राष्ट्र बैंकको नाममा फेसबुक पेज बनाएर भ्रामक सूचना फैलाउनेलाई कारवाही गर्ने बैंकले चेतावनी दिएको छ। राष्ट्र बैंकले सूचना निकालेर अहिलेसम्म राष्ट्र बैंकको कुनै पनि आधिकारिक फेसबुक पेज नरहेको र बैंकबाट कुनै पनि प्रकारको सूचना जानकारी तथा आह्वान फेसबुक पेज मार्फत नगरिएको जनाएको छ। अनाधिकृत रूपमा राष्ट्र बैंकको फेसबुक पेज सिर्जना गरी भ्रामक जानकारी तथा सूचना पोस्ट भइरहेकोमा गम्भीर ध्यानाकर्षण भएको बैंकले जनाएको छ। राष्ट्र बैंकको फेसबुक पेज सिर्जना गरी भ्रामक जानकारी पोस्ट गर्ने गराउनेलाई साइबर अपराध सम्बन्धी कानून अनुसार कारवाही हुने चेतावनी दिँदै भ्रामक समाचार फेसबुक पोस्टमा विश्वास नगर्न बैंकले सर्वसाधारणलाई अपील गरेको छ। खबरमा अब विदेशको प्रसंग। चीनमा कम्युनिष्ट पार्टी स्थापनाको 100 वर्ष पूरा भएको छ। कम्युनिष्ट पार्टीको स्थापनाको 100 वर्ष पूरा भएको अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङले टियानटोमेनमा जम्मा भएको समूहलाई सम्बोधन गरेका छन्। सम्बोधनको क्रममा जिनपिङले समाजवादले मात्र चीनलाई बचाउन सक्ने बताएका छन्। उनले चिनिया कम्युनिष्ट पार्टी चीनको विकासको कहानीको केन्द्रमा रहेको बताएका छन्। साथै उनले कम्युनिष्ट पार्टीबाट मानिसहरूलाई अलग गर्ने प्रयास असफल हुने बताएका छन्। टियानटामेन्टमा पार्टीको 100 वर्षगाँठ मनाउन करिब 70,000 नागरिकहरू उपस्थित भएका थिए। त्यहाँ सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। उनीहरू कसैले पनि मास्क लगाएका थिएनन्। पछिल्लो केही समय यता चीनको कम्युनिष्ट पार्टीले अनुमोदन गरेको चीनको इतिहासलाई बढावा दिने गरी चिनिया सञ्चार माध्यमहरूले पनि प्रचार गरिरहेका छन्। कम्युनिष्ट पार्टीको स्थापना सन् 1921 मा भएको थियो।
खबरको अन्त्यमा खेल प्रसंग राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण एक सातापछि सरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले प्राधिकरण देखाउँदै बन्द प्रशिक्षण एक सातापछि सरेको जानकारी दिएको हो। एन्फाले खेलाड़ीहरूको प्रशिक्षण अर्को साताको मंगलबारबाट शुरू हुने जानकारी दिएको छ। दक्षिण एसियाली फुटबल प्रतियोगिता साफका लागि एन्फाले 50 खेलाड़ीलाई प्रारम्भिक प्रशिक्षणमा बोलाएको थियो। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले राष्ट्रिय टिम र फ्रेन्चाइज फुटबल नेपाल सुपर लीग एनएसएलमा खेलाड़ीले गरेको प्रदर्शनको आधारमा खेलाड़ीको सूची तयार पारेका थिए। उनले मफसलका केही खेलमा समेत खेलाड़ीको प्रदर्शन निहालेका थिए। सोही अनुसार उनले साफका लागि भन्दै 50 खेलाड़ीलाई राष्ट्रिय टिममा बोलाएका थिए। प्रशिक्षण जुलाई 1 अर्थात आजबाट शुरू हुने भनिएको थियो। प्राविधिक कारण देखाउँदै एन्फाले प्रशिक्षणलाई एक साता पछि सारेको हो। खेल खबरसँगै रेडियो गौरव 97 मेगाहर्ट्जको अपराह्न 4 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली बीच भेटवार्ता। राष्ट्रपति भण्डारीले राष्ट्रिय सभामा सम्बोधन गर्ने। भोलि बस्ने केन्द्रीय कमिटिको बैठकका लागि माधव नेपाल र झलनाथ खनाललाई पनि एमालेको निम्तो। विपदको क्षति विवरण 3 दिनभित्र पेश गर्न उप प्रधानमन्त्री पौडेलको निर्देशन। तयारी नपुगेको भन्दै कांग्रेस पदाधिकारी बैठक स्थगित। भोलि हुने भनिएको रामचन्द्र पौडेल सहित नेता त्रयको टोखा भेला पनि नहुने। चिनिया कम्युनिष्ट पार्टी स्थापनाको 100 वर्ष पूरा। समाजवादले मात्र चीनलाई बचाउन सक्ने चिनिया राष्ट्रपति सीको भनाई। र राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण आगामी मंगलबारबाट शुरू हुने। हौस् त रेडियो गौरव 97 मेगाहर्ट्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्ट्जबाट एकसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी अनलाइन युट्युब र हाम्रो पात्रबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र बिजन श्रेष्ठलाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।